भोट खोला जहाँ बाटो छैन, जहाँ बिजुली छैन, नेपाली भएर पनि नेपाली भाषाको त्यत्रो ठुलो ज्ञान छैन, छ त केवल दुःख छ, कष्ट छ र वैराग्यता छ र अभाव पनि छ। आफ्नो छुट्टै भाषा र संस्कृति छ जसको कारण नेपाली भाषामा प्रष्ट बोल्न सक्ने अवस्था छैन, तर पनि सुगम सङ्गीतलाई पनि प्रष्ट गाउन सक्ने क्षमता बोकेर जन्मिएको कलाकार हो जेनजेन। जेनजेन उर्फ जेनजेन भोटे। जेनजेन भोटे 10 कक्षामा पढ्ने विद्यार्थी हुन्। गोला बजारमा गाडी झरेपछि 2 दिन पैदल हिँडेर मात्र पुगिने भोटखोलाको रुक्मा भन्ने गाउँमा उदाएको एउटा कलाकार हो। यस्तो पानी हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा फुल गरे मैले। निर्मल पानीले पनि निरन्तर बगिरहँदाखेरि चट्टान काटे जस्तै जेनजेनको निरन्तर प्रयासले एक दिन अवश्य जित्नेछ, विजय प्राप्त गर्नेछ। सङ्कुवा सब आइडल सिजन 3 को टिम जेनजेनलाई सम्मान व्यक्त गर्दछ र ट्रफी जित्नको लागि टप 5 पुर्याउने पालो अब जनताहरूको हातमा छ। कृपया धेरैभन्दा धेरै भोट गरेर जेनजेनलाई टप 5 पुर्याइदिनु होला। सम्पूर्णलाई नमस्कार, मेरो नाम जेनजेन भोटे हो, म भोटकोला 2 रुकुमाबाट। म चाहिँ हाल भइरहेका समस्या आइडल सिजन 3 टप 10 पढ्न सफल भएको छु। मेरो गाउँमा चाहिँ अब गीत सिकाउने गुरु त्यस्ता नभएर केही अब कहिले कहीँ अब पढाइ बिदा हुने बेला गाईहरू चराउन जाँदा केही घाँस दाउरा काट्न जाँदा त्यो बेला बाटोमा गुनगुनाइरहन्थे आफूले अब जानेको गीत जति। त्यही भएर म अहिले पनि सिक्दैछु। मेरो घर परिवार र छरछिमेकीबाट नै धेरै मलाई सपोर्ट भइरहेको छ र म यहाँ आइडलमा टप 10 पढ्दा मेरो सिङ्गो भोटकोलाई नै धेरै खुसी भइरहेको छ र अहिलेसम्म मलाई अब मेरो भोट सिङ्गो भोटकोलाको दाजुभाइले नै गर्दै आएको छ र हाल अहिले हुँदै गइरहेको त्यसमा नै अब हजुरहरूको साथ सपोर्टको धेरै खाँचो छ।